ब्लगमा हो यो खोला राम्रो लाग्यो चिसो लाग्यो पानीमा Shout out to Sonam Tharge Bhai. Second shout out to आज यहाँ 15 अगस्तको एकदम शान्ति छ गाडीहरू बेसी छैन हो मान्छेहरू सबै तल पालु स्टेडियम जाँदैछ है एनिवेज वेलकम ब्याक न्यू डे न्यू ब्लग भाइहरू म आज ब्लग स्टार्ट गरेको है हामी दुईजना नि गएको कहाँ गयो हामी डाइट कलेज हो त्यहाँनिर है यसो अब फङ्सन एटेन्ड गर्नु गएको दुई भाइ है भाइला आजको यहाँ तल छ पाल्जु स्टेडियम हाम्रो मान्छे भिड रहेछ नि हौ देख्दैन रहेछ नि यहाँबाट आइपुग्यो है हामी डाइट कलेज हेलो या सर यहाँ प्रिन्सिपल सर हुनुहुन्छ है हजुर हाम्रो प्रिन्सिपल सर सर केही भन्नु छ आजको लाइक both of you for coming and sparing your time with us. Thank you. Okay, हामी यहाँ आइपुग्यो भेन्यूमा यहाँ म्युजिक स्टार्ट हुँदैछ म्युजिकबाट चाहिँ स्टार्ट है यहाँ सबै टिचर्सहरू है उतापट्टि चाहिँ स्टुडेन्ट सबै टिचर हुने फ्युचर टिचर्सहरू यहाँनिर है हाम्रो ब्रेकफास्ट छोले भटुरे हजुर भाइलाई हजुर हजुर ए भाइलाई उसको ब्लगमा हो यो ओके है यो फल्स चाहिँ तपाईँहरूलाई लास्ट ब्लगमा मैले देखाएको थिएँ माथिबाट यही फल्स हो इट्स भेरी ब्युटिफुल है माथिबाट एरियल भ्यूहरू पनि देख्नु सक्नुहुँदैछ है हामी चाहिँ आज चाहिँ एकदम छेउमा आइपुग्यो यो चाहिँ हो नर्थ सिक्किम जाने बाटोमा है आफ्टर सेलिब्रेसन यहाँ आइपुग्यो म्यारी हामी सबैजना भाइला है कस्तो लाग्यो फल्स फल्स खोला राम्रो लाग्यो चिसो लाग्यो पानीमा और नाक पनि पानी पानी भयो जुकाम होने वाला है और हैप्पी पनि he was searching stone पानी भित्रमा without breathing very talented फल्स कस्तो लाग्यो I like it I love it but access थोड़ा difficult छ यहाँ में थोड़ा सा मतलब होता है ना चढ़ने ऊपर आने के लिए otherwise I love water बाटो का फॉल्स और के चिसो पानी सुंदर फॉल्स हाँ रिफ्रेशिंग हाँ क्लाइमेट पनि राम्रो छ आज तो बारिश नहीं हुआ and what else वही ब्यूटीफुल व्यू पहिला चाहिँ यो फल्समा हामी चाहिँ पहिला गाडी धुनु आउँथ्यो अहिले चाहिँ मतलब यस्तो बारेको थिएन यस्तोहरू केही थिएन ब्यारिकेडहरू किनभने यो फल्समा चाहिँ के हुन्थ्यो बेसी मनसुनको सिजनमा चाहिँ डल्लै ओभरफ्लो हुन्थ्यो क्या बाटोमा अनि अहिले चाहिँ ब्यारिकेडहरू गरेर राम्रो भएछ अलिकति अब एक्सिडेन्ट प्रोन पनि इलाका थियो यो चाहिँ अनि यहाँ मुनि हेर्नु सक्नुहुन्छ यो फल्सको कनेक्सन यहाँ छ पानी कतिको सफा छ हेरिहाल्नुहोस्
आफ्टर फल्स हामी यहाँ क्याम्प भन्ने जग्गा आइपुग्यो यहाँ माथि चाहिँ क्याफे छ अनि गान्तोकको एकदमै दामी भ्यू यहाँबाट देख्छ है यो चाहिँ अब हाम्रो काइन्ड अफ ह्याङ आउट प्लेस है तपाईँलाई देखाउने छु माथि पुगेर गाडी चाहिँ तल राख्यो है अब यहाँबाट चाहिँ वकिङ एकदमै नेचर जङ्गलै जङ्गल छ है यो माथि माउन्टेन हो के भयो के चाहियो क्याफे आइपुग्यो है यस्तो दामी छ यहाँको है इभन ह्याप्पी सो एक्साइटेड ह्याप्पी नो यहीँ छ तर अहिले चाहिँ बन्द रहेछ रिनोभेट हुँदैछ है ओनर चाहिँ चिनाजाना भएर आउनु हुँदैछ यसो कफीहरू चाहिँ सर्भ गर्ने एरिया है यहाँबाट चाहिँ गान्तोकको यस्तो 360 भ्यू देख्छ क्या राति एकदमै दामी देख्छ राति झन् डायमन्डहरू टल्केको जस्तो एकदम फोटोसुट हुँदैछ यहाँ म्यारियरको भाइलाई इज इन्जोइङ भ्यू मोबाइलसँग हो ओके है अनि कस्तो लाग्यो यो जग्गा पनि सेकेन्ड पोइन्ट राम्रो लाग्यो मस्त मस्त यो जग्गाको चाहिँ के सबसे दामी लाग्यो लोकेशन अनि यहाँको भ्यू पनि हाँ लोकेशन में तो व्यू ही आ गया ना व्यू द 360 व्यू गान्तोक को एंड दिस आल्सो द वे ही क्या बोलो ऑर्गेनाइज द प्लेस जिस तरीके से ये स्लैब बनाया ना कैंपिंग सो मेनी थिंग्स त्यही त अहिले चाहिँ अब रिनोभेटले गर्दाखेरि वी विल कम बैक यस्तो छैन है विल कम ब्याक अब यो वान अफ माई के भन्नु अब फेभरेट स्पट हुन्छ नि त्यो गान्तोकमा चाहिँ हुन्छ नि त्यो माइन टु दिल्लीबाट यता आइपुगिरहेकै छु है लास्ट पहिलाको ब्लगमा देख्नुभयो यहाँ कुनामा बार्बिक्यू पनि बनाएको थियो आपुते उसको भाइसँग आउँदाखेरि है वान अफ माई फेभरेट जग्गै हो अब यो हुन्छ नि क्याम्पिङ है अनि यो चाहिँ गान्तोकबाट कति यस्तै 5 किलोमिटर्सहरू होला 4-5 किलोमिटर्स है यसलाई के भन्छ भाइलाई यो जग्गालाई लुइङ यसलाई चाहिँ लुइङ अप चाङराङ भन्दो रहेछ अप्पर चाङराङ है अनि ह्याप्पी राति चाहिँ एकदमै दामी देख्छ डायमन्डहरू टल्केको टाइप्सको क्या यहाँबाट हुन्छ नि क्या मानसून के बाद ना अभी मानसून का बाद बारिश थोड़ा हो रहा है ना जब बारिश पूरा तरह कम्प्लिटली स्टप हो जाएगा एक फिट जग्गा पनि ठुलो छ नि है पनि लाइक हुन्छ नि ह्याप्पीलाई पनि अलाउ भइरहेको क्या अलाउड ह्याप्पी अलाउड भनेपछि हामीलाई बेस्ट प्लेस हुन्छ तर साँच्ची यहाँनिर हुन्छ नि साथीहरूसँग आउनु पनि एकदम हुन्छ नि मजा आउँछ क्याम्पिङ गर्नु आउँछ क्याम्पिङ गुड एनर्जी गुड भाइब्स हुन्छ नि एक्लै आएर कफी पिँदै डाँडामा हेर्दै बस्नु पनि मजै आउँछ क्या होइन क्याम्पिङ पनि पहिला त यहाँ टेन्टहरू पनि थियो अहिले चाहिँ अब रिनोभेटले गर्दा सबै हटाएको रहेछ इभन किचनै बन्द रहेछ खास भन्नु पर्यो भने है ल्याउँदा हुन्छ फ्युचरमा ल्याउँदा हुन्छ भन्दा हुन्छ नि अब जबसम्म यो बनिएको छैन तब वी क्यान कम एन्ड स्टे ओके है अब आल इन माई भ्लग है अनि आजको दिन एकदमै दामी भयो क्या म अस्ति लास्ट भ्लगमा तपाईँहरूलाई वाटरफल्स देखाएको थिएँ माथिबाट है त्यो वाटरफल चाहिँ मैले म्यारीलाई चाहिँ अब एकदमै देखाउनु मन परिरहेको थियो छेउबाट आज ठिकै 15 अगस्त पनि थियो छुट्टी पनि थियो है त्यो भएर उसलाई लिएर गएको सी इन्जोयड अ लट है अनि आई just want to wish you guys like happy Independence Day है मैले बिहानै ब्लग स्टार्ट गर्नुभन्दा अगाडि भन्नुपर्ने तर अलिकति हतारमा थियो क्या तल इन्स्टिट्युट पुग्नु पर्ने थियो टाइममा पुग्नु पर्यो है त्यो भएर could not wish you guys I'm so sorry once again happy Independence Day है अनि आजको दिन तपाईँलाई भन्दै थिएँ एकदमै दामी गयो सराउन्डेड बाई नेचर है अनि म्यारी र म चाहिँ एकदमै अहिले क्राउडेड प्लेसहरू एभोइड गर्दैछ क्या एकदम वी वान्ट टु स्टे भेरी पिस एउटा काम खालको लाइफ हुन्छ नि अब एउटा केओस जग्गाबाट आयो एउटा अब मेट्रोपोलिटन सिटी ट्याट्या टु टिटी है त्यो भएर एकदम हामी माउन्टेनको मजा लिँदैछ वी आर इन्जोइङ अ लट हुन्छ नि के एकदमै हुन्छ नि कि वी आर ह्याभिङ अ भेरी गुड टाइम आउट हियर इन ग्याङटोक है
अब ह्याप्पीको पनि सेकेन्ड टाइम हो आज उसले त्यो रिभरमा खेलेको क्या म त डराउँछ जस्तो लागिरहेको थियो क्या भरे त ह्याप्पी वाज सो एनर्जेटिक पानीमा गएर सानो ढुङ्गाहरू खोजेर हि वाज इन्जोइङ हुन्छ नि क्या एकदमै धेरै हुन्छ नि है ओके अब ज्यादा गफ नगरी एन्ड माई भ्लग अनि लास्ट भ्लगमा जतिजनाले पनि लाइक गरिदिनु भएकोमा थ्याङ्क यू सो मच है अनि जतिजना च्यानलमा नयाँ जोडिनु भएको छ उहाँलाई वेलकम टु आवर च्यानल अनि जतिजनाले कमेन्ट गर्नुभएको छ उहाँलाई सधैँको जस्तो साउट आउट थ्याङ्क्स गिभिङ है एउटा तपाईँहरूको प्रेसियस टाइम निकालेर भ्लग हेरेर पनि कमेन्ट गर्नुहुन्छ है इट मिन्स अ लट है हुन्छ लेट्स स्टार्ट छिटो है ब्याट्री पनि सक्नु आँटेछ मेरो ओके फर्स्ट साउट आउट टु सोनाम थार्गे बाई सेकेन्ड साउट आउट टु दिपक शर्मा shout out to Sigmi Bhutia, shout out to Asa Lepcha, shout out to Sarmila Kanal, shout out to Prasant Chhetri, shout out to Monica Rawat Didi, shout out to Ranjana Rai, shout out to Rahul Lama 23 मेरो अर्को एकाउन्ट होइन सेम नेम बट डिफ्रेन्ट पर्सन है हुन्छ अब यति भन्दै अब एन्ड माई भ्लग अब अर्को भ्लगमा भेटौँ टिल देन टेक केयर स्टे सेफ बाई